हरे कृष्ण। सधैँ चाहिँ म सानो स्तुति गर्दछु। कृपया यहाँहरू सबैले आफ्नो हृदयमा विराजमान रहनुभएका भगवान श्री राधा कृष्णको स्मरण गर्दै यो स्तुति श्रवण गरिदिनुहोला। ओम गङ्गणपतये नमः। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गंगणपतये नमः। नमस्ते नरसिंहाय प्रह्लादलाददायिने हिरण्यकशिपुपूर्वच्य शिलाटंक नखालाय तो नरसिंह परतो नरसिंह यतो यतो यामि ततो नरसिंह बर्हि नरसिंह हृदये नरसिंहमादिं शरणं प्रपद्ये। तव कर कमलवरे नखमद्भूत श्रृंग दलित हिरण्यकशिपु तनुभृंगम् केशवती तन्नरहरि रूप जय जगदीश हरे नरसिंहदेव जय नरसिंहदेव नरसिंहदेव जय नरसिंहदेव। प्रहलाद महाराज जय प्रहलाद महाराज प्रहलाद महाराज जय प्रहलाद महाराज। ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते महाविष्णु स्वामिनिति नामिने। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदांत स्वामिनिति नामिने। नमस्ते सरस्वती देव गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामने गुप्त नमः। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविंदाय नमो नमः। ईश्वरः परमः कृष्णः सच्चिदानंद विग्रह अनादिरादिर् गोविंद सर्वकारण कारण चिंतामणि प्रकर सद्मशु कल्पवृक्षो लज्जावृतेषु सुरवीर विपालयन्तम् लक्ष्मी सहस्र शत संभ्रम सेव्यमानं गोविंदम आदिपुरुषं तमहं भजामि। वेणुं कुणन्तमरविन्द दलायताक्ष्यं बर्हावतं समसिताम्बुद सुन्दरांगं कंदर्पकोटिकमनीय विशेष शोभं गोविंदम आदिपुरुषं तमहं भजामि। अंगानि यश सकलेन्द्रिय वृत्तिमन्ति पश्यन्ति पान्ति कलयन्ति चिरं जगन्ति आनंद सदुज्वल विग्रहस्य गोविंदम आदिपुरुषं तमहं भजामि। अद्वैतम अच्युतम अनादिम अनंत रूपम आद्यम पुराण पुरुषम नवयौवनं च वेदेषु दुर्लभमात्र भक्तौ गोविंदम आदिपुरुषं तमहं भजामि। पंथास्तु कोटि शतवत्सर संप्रगम्यो वायोरथापि मनसो मुनिपुंगवानां सोऽप्यस्ति यत्प्रपदशिम्नि विचिन्त्यतात्वे गोविंदम आदिपुरुषं तमहं भजामि। प्रेमाञ्जनच्छ्रित भक्ति विलोचनेन शन्तः सदैव हृदयेषु विलोकयन्ति यं श्याम सुन्दर अचिन्त्य गुणस्वरूपं गोविंदम आदिपुरुषं तमहं भजामि। रामादिमूर्तिसुकला नियमेन तिष्ठन् नानावतारं क्रोध विनेषु किन्तु कृष्णः स्वयं समभवत् परमः पुमान्यो गोविंदम आदिपुरुषं तमहं भजामि। राधे जय जय माधव दहिते गोकुल तनुड़ी मंडल महिते दामोदर रति बर्तन वेश हरि निष्पट बिंदा विपिने शे राधे विश्वान दधि नव शशिलेखे ललिता सखी गुण रमत विशाखे राधे करुणा करुमयी करुणा भरिति सनक स्नातन वर्णित चरिते राधे निर्गुण निष्कृष्टैव विश्वमूर्ति धरो व्यय अनादन्ते सदानन्ते फणामणि विशोभीते क्षीराब्धि मध्ये समां रचितु माधव शबाह्याभ्यन्तरं धिमाप्तमस्तकं सर्वात्म सर्वशक्तिश्च पातु मां गरुडध्वजः। जय जय मीन बराह कमछ नरहरि बलि वामन परशुराम रघुवीर कृष्ण कीरति जग पावन बुद्ध कल्कि और व्यास पृथु हरि हंस मनवंतर यज्ञरीश हयग्रीव दुर्बर दैन धन्वंतर बद्रिपति दत्त कपिल देव सनकादिक करुणा करो। ओम श्री रामाय नमः कृष्णाय नमः विष्णवे नमः नारायणाय नमः ओम नमः शिवाय ओम पार्वती पतये नमः ओम सूर्याय नमः ओम दुर्गाय नमः ओम गणेशाय नमः। हरि ओम तत्सत्। समस्त उपस्थित भक्तहरू, सर्वप्रथम म यहाँहरू सबैको हृदयमा विराजमान रहनुभएका त्यस सर्वद्रष्टा सर्वनियन्ता सर्वेश्वर सर्वशक्तिमान सर्वदेव पूज्य सर्वदेव स्वरूप अखिल रसामृत सिंधु भक्तवांछा कल्पतरु भगवान श्री राधा कृष्ण को श्री चरणमा सष्टांग दण्डवत प्रणाम गर्दछु। साथै म मेरा गुरुदेव विष्णुपाद परमहंस परिव्राजका आचार्य अष्टोत्तर शत अभय चरणारविन्द भक्ति वेदांत स्वामी श्रील प्रभुपादको श्री चरणमा पनि सष्टांग दण्डवत प्रणाम गर्दछु।
साथै यस भूधरातलमा आफ्नो अचिन्त्य वेदावेद दर्शन सहित आउनुभएका स्वयं भगवान श्रीहरि, श्री कृष्ण, श्री चैतन्य महाप्रभुको श्री चरणमा पनि म साष्टाङ्ग दण्ड प्रणाम गर्दछु। साथै भगवान श्री चैतन्य महाप्रभुका मञ्जरीहरू श्री रूप गोस्वामी, श्री जीव गोस्वामी, श्री सनातन गोस्वामी, श्री रघुनाथ दास गोस्वामी, श्री रघुनाथ भट्ट गोस्वामी र श्री गोपाल भट्ट गोस्वामीको श्री चरणमा पनि म वल्लभ चैतन्य दास साष्टाङ्ग दण्ड प्रणाम गर्दछु। हरि शरणम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सहना भवतु सहनौ भुनक्तु सह वीर्यकरवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति ही शांति ही शांति ही। भगवान वेदव्यासले ब्रह्म सूत्रको रचना गर्नुभयो, जसलाई भिक्षु सूत्र भनेर पनि भनिन्छ, जसलाई शारीरिक भाष्य पनि भनेर भनिन्छ। प्रस्थान त्रयी भनेर श्रुति प्रस्थान, स्मृति प्रस्थान र न्याय प्रस्थान जुन हाम्रो वैदिक साहित्यको वैदिक कुनै पनि संरचनाको परिभाषा गर्नको लागि प्रस्थान त्रयीको प्रयोग हुन्छ। यसमा जुन न्याय प्रस्थान छ यही नै ब्रह्मसूत्र हो, भिक्षुसूत्र हो। यसमा पहिलो अध्यायको पहिलो पाठमा प्रथम 4 सूत्रहरू अति महत्त्वपूर्ण छन्, जसमा पहिलो सूत्रले भन्छ अथातो ब्रह्म जिज्ञासा। यस सूत्रमा 3 पदहरू रहेका छन्, अथ, अथ र ब्रह्म जिज्ञासा। आदि शंकराचार्यले अथको अर्थ लगाउनु भयो त्यसपछि, त्यो अवस्था प्राप्त भएपछि। त्यो कस्तो अवस्था त भन्दा त्यसलाई साधन चतुष्टय भनेर भन्नुभयो। यसमा नित्य अनित्य वस्तु विवेक पहिलो साधन। नित्य र अनित्य यो के हो यो संसारमा, यसको बोध गर्न सक्ने सामर्थ्यता। दोस्रो साधन भन्नुभयो मुमुक्षु। अर्को साधन भन्नुभयो शम दम श्रद्धा समाधान उपरति र तितिच्छु। र अर्को साधन भन्नुभयो वैराग्यता। यो 4वटा साधन चतुष्टयले सम्पन्न भएको छ भने यो अथ भन्ने पद पार गरेको भनेर बुझ्नु पर्यो। भने दोस्रो पद अतः, यसलाई भगवान पाद श्री शंकराचार्यले भन्नुभयो नास्त्य कृत्यः कृत्येन। अब उसलाई केही अन्यको चाहना रहेन, उसलाई स्वर्गलोक प्राप्ति अथवा कुनै पनि भोग इच्छा अब रहेन। यो 2 पद अथ र अत्व, यो दुईटाको पार भइसकेपछि अब उसमा स्वतः ब्रह्म जिज्ञासा पलाउँदछ। ब्रह्म जिज्ञासा भन्नाले ब्रह्म बोध गर्न सक्ने ख्वाहिश, इच्छा, चाहना, उत्कण्ठा। म को हुँ, म कहाँबाट आए, मेरो अस्तित्वको कारण के हो, म जान्छु त कहाँ जान्छु। यी प्रश्नहरूको उत्तर खोज्ने उत्कण्ठालाई ब्रह्म जिज्ञासा भनेर भनिन्छ। हाम्रो शास्त्रमा दृश्य र द्रष्टाको बारेमा भनिएको छ। दृश्य भन्नाले यो बाह्य जगत भने, द्रष्टा भनेको त्यो दृश्यलाई हेर्ने को हो त, त्यो द्रष्टा हो। जसले त्यो दृश्यलाई हेर्नको लागि आफूलाई अनुगत गर्यो,
जो त्यो दृश्य नै के हो त्यसमै अकमकाएर बस्यो। यो मार्गलाई प्रवृत्ति मार्ग भनेर भनिन्छ। उदाहरणको लागि यो संसारमा विभिन्न दृश्यहरू छन्। यहाँ पृथ्वी छ, जल छ, तेज, वायु, आकाश, यहाँ पहाडहरू छन्, चन्द्रमा छ, नक्षत्र छ, तारा छ, यी सबै केलाएर बस्नु। स्याउ खस्यो भने पनि यो किन तल नै खस्यो भनेर यसमा घोरिने, यो भयो दृश्यको अन्वेषणकर्ता प्रवृत्ति मार्गी। पश्चिमा जगत यहीमा रुमल्यो भने पूर्वीय जगत, हाम्रो जगत यो द्रष्टामा अलमल्यो। त्यो दृश्यलाई अवलोकन गर्ने, त्यो चन्द्रलोकलाई हेर्ने, त्यो जललाई हेर्ने, वायुलाई हेर्ने, यो संसारलाई हेर्ने को हो त? त्यो मोह हो। त्यो मोह को हो त? यो द्रष्टामा नै अलमलिने जुन सिद्धान्त छ यसलाई पूर्वीय सिद्धान्त भनेर भनिन्छ। अब यो अतो ब्रह्म जिज्ञासा भनेर पहिलो सूत्र जुन ब्रह्म सूत्रले भन्यो, दोस्रो सूत्रले भन्छ जन्म आद्यस्य यतः, त्यो परम तत्व जसबाट यस समस्त सृष्टिको सुरुवात हुन्छ, जसमै गएर यो सृष्टि लय हुन्छ र जसबाट यो समस्त जगतको पालन हुन्छ, त्यसको बारेमा अन्वेषण गर। अनि तेस्रो सूत्रले भन्छ शास्त्र योनित्वात्, शास्त्रलाई माध्यममा राखेर गर है, शास्त्रको योनिबाट निक्लिएको ज्ञान प्रयोग गरेर त्यसको बारेमा अध्ययन गर भने चौथो सूत्रले भन्छ तत्तु समन्वयात्, कसरी अध्ययन गर भने त्यसलाई समन्वय पनि गर। शास्त्रले भनेको कुरा र तेरो ब्रह्म आवाज र तेरो विवेक यो प्रयोग गरेर त अगाडि बढ। यही परिप्रेक्ष्यमा म को हुँ, म कहाँबाट आए, यसको बारेमा हाम्रो श्रीमद् भगवत गीताको दोस्रो अध्याय केन्द्रित रहेको छ। आदि शंकराचार्यले जुन दर्शन प्रस्तुत गर्नुभयो अद्वैत दर्शन, यसले त्यो म को हुँ भन्ने ब्रह्म जिज्ञासाको परिभाषा दिँदै भन्यो त्यो एउटा परम तत्व छ। त्यो परम तत्वको जुन आभास तैले प्राप्त गर्दछ त्यो त एउटा ऋचा छ। ऋग्वेदको पहिलो मण्डलको 164औं सूक्तको 20औं ऋचा, द्वा सयुजा सुपर्णा सखाया समानम वृक्षम परिशाश्रुजाति तयोरन्य पिप्पलम स्वादु अति अन्यनस्न्यो अविचाकशीति। यो श्वेता सूत्र उपनिषदमा पनि यो मन्त्र छ, 4 छ। यो मन्त्र नारायण उत्तरता पनि उपनिषदमा पनि छ, पहिलो मन्त्र। यो मन्त्र मुण्डको उपनिषदमा पनि छ, 3:1:1। यो मन्त्रले के भन्छ भने वृक्ष स्वरूप दुईटा संयोजा पुराना साथीहरू छन्। एउटा त्यो परमात्मा हो र एउटा त आफै होस्। त्यो परमात्मा साक्षी भएर बसेको छ भने त चाहिँ नि त्यो वृक्षमा फलेको फल त्यसको पछि लागेको छस्। यही मन्त्रलाई आधार मान्दै अद्वैतवादी के भनिदिनु भयो भने यो जीव भनेको के हो त, यो म को हुँ र जब त्यो परमात्मा जसलाई उहाँहरूले साक्षी भन्नुभयो त्यो चरोरूपी परमात्मा, त्यसको प्रतिबिम्ब तपाईको अन्तर्हृदयमा पर्दछ र त्यो प्रतिबिम्बलाई नै जब त्यसले मै हुँ भनेर भनिठान्दछ, यो आभासलाई जसलाई उहाँहरूले चिदाभास भनेर नाम दिनुभयो, त्यो नै जीव हो, त्यो नै मन हो, त्यो नै अहंकार हो, त्यो नै चित्त हो।
यसरी अद्वैत दर्शनले त्यो जीवलाई मात्र एक आभासको रूपमा, जसलाई उहाँहरूले चिदाभास हो भनेर परिभाषा गर्नुभयो, त्यसरी जीवको परिभाषा अद्वैत दर्शनले गर्दछ भने पछि आएर जुन जगद्गुरु मध्वाचार्यबाट द्वैत दर्शन भयो, जसको परिष्कृत स्वरूपमा अचिन्त्य भेदाभेद दर्शन भयो, जुन चैतन्य महाप्रभुबाट आयो, उसले यस परिभाषालाई नकार्दै जीव भनेको व्यष्टि आत्मा हो, यो कुनै आभास होइन। किनभने यदि आभास हो भने अनेकन प्रश्नहरू त्यहाँ आइलाग्ने भयो। उदाहरणको लागि यदि जीव भनेको त्यो परमात्माको आभास हो, परमात्माको चित आभास मात्रै हो भने गरुड पुराणले जुन दुई यमदूत आएर अंगुष्ठी मात्रको त्यो जीवात्मालाई तानेर लान्छ भनेको चाहिँ के हो त? आभासलाई तानेर लाने कुरा त आएन। फेरि स्वर्गादि लोक अथवा नरकादि लोकमा जुन त्यसले भोग भोग्दछ अथवा सजाय भोग्दछ, त्यो चाहिँ नि कसले भोग्दछ? फेरि ऋग्वेदको 10औं मण्डलको 13औं सूक्तको पहिलो मन्त्रले भन्छ अमृतास्य पुत्रा। त्यो अमृत तत्व, त्यस परम तत्व परमात्मा श्री कृष्णको जीवपुत्र हो। अब यदि जीव आभास मात्रै हो भन्ने अद्वैत दर्शनको परिभाषालाई स्वीकार गर्ने हो भने यहाँ पुत्र भनेर कसलाई भन्न खोजिएको? के आभासलाई भन्न खोजिएको हो? फेरि त्यसमाथि शास्त्रले यो जीवको गतिको बारेमा उल्लेख गरेको छ। हामी द्वैतवादीले के भन्छौं भने जीव भनेको के हो त भन्दा तपाई अहिले सशरीर हुनुहुन्छ, तपाईमा चेतना छ। जसै तपाईले यो शरीर छोड्नुहुन्छ, त्यो मुर्दा शरीर, अब यो चेतना भएको सचेतन युक्त तपाई र शरीर छोडिसकेको त्यो मृत शरीरको तपाई, यसबाट त्यो घटाउने हो भने के बाँकी रहन्छ? हो त्यही नै जीव हो भनेर सरलीकृत व्याख्या गर्दछ। त्यति मात्र होइन, यो जीव त्यसपछि कहाँ जान्छ त? यह वैके चस्मा लोका त्रयन्ति चन्द्रमस्मेवेते सर्वे गच्छन्ति। कौशितकी उपनिषद 1-2। जब यो जीवले शरीर छोड्दछ रे, चन्द्रलोक हुँदै जान्छ। रजसी प्रलयम गत्वा कर्मसंगीषु जायते, तमसी प्रलयम मूढयोनिषु जायते। गीता 14-15। रजोगुणी व्यक्ति स्वर्गलोक जान्छ भने तमोगुणी चाहिँ नि मूढ योनिमा जान्छ। यदा सत्त्वे प्रवृत्ते तु प्रलयम याति देहभृत तत् उत्तम विदान लोकान मलान प्रतिबद्धते। सतोगुणी स्वर्गलोक जान्छ, रजोगुणी यही बस्छ। ऊर्ध्वम गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसाः जघन्य गुण वृत्तिष्ठा अधो गच्छन्ति तामसाः। गीता 14औं अध्यायको 18औं श्लोकले भन्छ शतोगुणी माथि जान्छ, रजोगुणी यही बस्छ, तमोगुणी तल जान्छ। भागवतले पनि भन्छ सत्त्वे प्रेरणाः शोरयन्ति नरलोकम रजोलयाः तमोलयास्तु निरयम यान्ति मामेव निर्गुणाः। भागवत 11:25-22। जो शतोगुणी अवस्थामा आफ्नो देह त्याग गर्दछ त्यो माथि जान्छ, रजोगुणको व्यक्ति यही रहन्छ, तमोगुणी तल जान्छ भने निर्गुण अवस्थामा, गुणातीतको अवस्थामा रहेको व्यक्तिले मलाई प्राप्त गर्दछ भनेर भगवान श्री कृष्णले भन्नुहुन्छ। अझ हेर्ने हो भने स यदा अस्मात् शरीरात् उत्क्रामति सहै वै तैः सर्वे रुक्रामति। कौशितकी उपनिषद 3:3।
जब जीवात्माले शरीर छोड्छ अरे इन्द्रिय मन बुद्धि अहंकार यो सबै लिएर त्यो जान्छ। अनि उता बृहदारण्यको उपनिषदले भन्छ तस्मात् लोकान् पुनरे अस्माए लोकाए कर्मणि। फेरि त्यसपछि आफ्नो भोग भोगिसकेपछि फेरि यस लोकमा त्यो पुनः वापस फिर्ता आउँछ। बृहदारण्यको उपनिषद 4:4-6 ते तम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्य मृत्युलोकम विशन्ति। श्रीमद् भगवत गीता यसले पनि भन्छ जब त्यसले माथिल्लो लोकमा आफ्नो भोग भोग्दछ फेरि आएर यही आउँदछ। अर्थात् भन्न खोजेको छ यो जीव जान्छ आउँछ, यसको गति हुन्छ। वेदव्यासले यसको ब्रह्मसूत्र बनाइदिनु भयो। उत्क्रान्तिर गत्यार आगतिर नाम ब्रह्मसूत्र 2:3-20 स्वत्मना च उत्तर्योहा यह अणुश्रुति रीति चेत नैतराधिकारा सो शब्दो अन्मनाभ्याम च अविरोधश चंदनवत अवस्थिति वैशिष्यादिति चेतन अभ्युपगमा धृतदीहि गुणद्वा लोकवत् वितिरुको गंधवत् तथा दर्शयति। पृथक उपदेशात् ब्रह्मसूत्र 2:3-20 2:3-21 2:3-22 2:3-23 2:3-24 2:3-25 2:3-26 2:3-27 2:3-28 यी ब्रह्मसूत्रको स्वयं आदि शंकराचार्यको अद्वैत दर्शन भाष्य हेर्नुभयो भने पनि त्यहाँ पनि यो जीवको गति हुन्छ भनेर स्वयं शंकराचार्यले स्वीकार गरिएको त्यहाँ अनुभव गर्नुहुन्छ भने ब्रह्मसूत्र 2:3-29 मा गएर तद्गुण सारत्वात् तब्दपदेश प्राज्ञवत् यो ब्रह्मसूत्रमा गएर चाहिँ आदि शंकराचार्यले फेरि जीवात्मा विभू हुन्छ भनेर भनिदिनु भएको छ। खैर उहाँको बारेमा यसभन्दा अगाडिको सत्रमा पनि कुरा भइसकेको छ। उहाँको यस लोकमा आउने प्रयोजन अर्कै थियो। तसर्थ यहाँ जीवको गति हुन्छ। अब यदि त्यस जीवलाई चिदाभास मात्रै मान्ने हो भने त्यो आभासको गति चाहिँ कसरी हुन्छ? त्यो आभास एक स्थलबाट अर्को स्थलमा जाने फेरि फिर्ता आउने कसरी भयो? फेरि त्यसलाई विभू मान्ने हो भने विभूको त गति हुँदैन, उ त सर्वव्यापक हुन्छ। यावत प्रश्नहरू यहाँ वैरिन्छ। तसर्थ द्वैत दर्शन के भन्छ भने भगवान श्री चैतन्य महाप्रभुले जीवको परिभाषा दिँदै तपाईको मूल स्वरूपको परिभाषा दिँदै भन्नुहुन्छ जीवेरा स्वरूपा होए कृष्णेरा नित्य दास। तपाईको वास्तविक स्वरूप तपाईको नेचुरल इन्स्टिंक्ट भन्छ नि त्यो भनेको भगवान श्री कृष्णको राधा कृष्णको दास हुनु, दासता। यहाँ दास भनेको त्यो अमेरिकामा काला जातिहरूलाई जन्जिरले बाँधेर राखिएको त्यो भाव नराख्नु पर्यो। हाम्रो वैदिक शास्त्रमा दास्य प्रेम, साख्य प्रेम, माधुर्य प्रेम, वात्सल्य प्रेम, शान्ति प्रेम भनेर प्रेमको स्तरको परिभाषा गरेको छ। दास्य प्रेम भन्नाले पुत्रको पिताप्रति यो दास्य भावको प्रेम, अथवा चेलाको गुरु उपर हुने यस्तो प्रकारको जुन रस छ, जुन प्रेममय भाव छ, यसलाई दास्य भनिन्छ। भने हामी भगवान श्रीहरि श्री कृष्णको नित्य दास हौं। तर भगवान श्री कृष्णले गीताको 15औं अध्यायको 7औं अध्यायमा पनि यही कुरालाई पुष्टि गर्दै भन्नुभयो मामै वांशो जीवलोके जीवभूता सनातनः। जीवात्मा भनेको मेरो सनातन अंश हो। तर मनः षष्ठानि इन्द्रियाणि प्रकृतिस्थानि कर्षति।
यो जुन आत्माको वरिपरि जडान भएका मन, इन्द्रिय आदि जुन तत्त्वहरू छन्, यसको कारण यो मन जब सतो, रजो र तमो गुणको सम्पर्कमा आउँदछ, यसले आफ्नो उपर निहित गरेको बादल रूपी जुन सतो, रजो र तमो गुणको एउटा कम्प्लेक्सिटी छ, यसको कारण त्यसले म श्रीकृष्णको नित्य दास हुँ भन्ने भावलाई त्यसले बिर्सेको छ। अब त्यो संसारिकतामा खेल्न थाल्यो। कोही सतोगुणी छ, कोही रजोगुणी छ, कोही तमोगुणी छ, ऊ संसारिकतामा रुमल्लियो। भगवत गीताको दोस्रो अध्यायमा भगवान श्रीकृष्णले अर्जुनलाई यही भन्दै हुनुहुन्छ, जीव भनेको कृष्णको नित्य दास हो, तर उसले विभिन्न किसिमका प्रपञ्चमा ऊ फस्यो, ऊ माया मोह प्रेममा फस्यो। अब तपाईले प्रश्न गर्नुहुन्छ, प्रेम माया भने त राम्रो कुरो हो नि, अर्जुनले आफ्ना द्रोणाचार्य भीष्म पितामहलाई प्रेम गर्नु के नराम्रो हो र? यहाँ कुरो के आउँछ भने प्रेम भन्ने अवश्य पनि सुन्दर वस्तु, प्रेममा नै यो विश्व ब्रह्माण्ड टिकेको छ। भगवान श्रीकृष्ण स्वयं नै प्रेममा डुबेको छ। तर प्रेम कता गर्ने कता नगर्ने शास्त्रले स्पष्ट निर्देशन के दिन्छ भने तपाईमा भएको विवेक प्रयोग हो। विवेक भनेको के हो भने के सत्य हो कि असत्य हो यसलाई छुट्याउन सक्ने तपाईको सामर्थ्यता, यसलाई विवेक भनिन्छ। र स्पष्टसँग शास्त्रले दुई अक्षरमा भनियो भने यति मात्रै भन्न खोजेको हो कि जुन कुरा सत्य छ, जुन कुरा अर्थात् नित्य छ, त्यसलाई प्रेम गर्नु, त्यसप्रति मोह राख्नु भने जुन कुरा अनित्य छ, जुन कुरा असत्य छ, त्यसप्रति मात्र दायित्व र कर्तव्य निर्वाह गर्नु। यति मात्रै मूल कुरो यो हो। तपाईको पुत्र, तपाईको श्रीमती के नित्य छन्? कहिलेसम्मको लागि तपाईको श्रीमती, कहिलेसम्मको लागि तपाईको पुत्र हो? के तपाईले पुत्रलाई पुत्रीलाई जन्मदै लिएर आउनु भएको हो कि लिएर जानुहुन्छ? तपाईको जीवन, तपाई आत्मीय रूपमा तपाईको त अनेकौं जन्मको लामो तपाईको अन्तराल समय छ। के सधैँ त्यो पुत्र तपाईको रहेको थियो कि सधैँ रहनेछ? ती श्रीमती सधैँ रहनेछिन्? अवश्य पनि छैन। तपाईको पद सधैँ रहिरहनेछ? यहाँसम्म कि तपाईको राष्ट्रियता म नेपाली हुँ भन्ने राष्ट्रियता के सधैँ रहिरहनेछ? यहाँसम्म कि तपाईले जो आफूलाई पुरुष भन्नुहुन्छ, म मनुष्य भन्नुहुन्छ, म स्त्री भन्नुहुन्छ, म नेपाली भन्नुहुन्छ, म मधेसी भन्नुहुन्छ, म भारतीय, म अमेरिकन भन्नुहुन्छ, के यो सधैँ रहिरहनेछ? स्पष्ट छ, जुन कुरा अनित्य छ त्यसप्रति दायित्व कर्तव्य निर्वाह गर्ने हो, त्यसप्रति मोह प्रेम माया राख्ने होइन। सबैभन्दा राम्रो पिता बन्नुहोस् पुत्रको लागि, दायित्व निर्वाह गर्नुहोस्। सबैभन्दा राम्रो पति बनिदिनुहोस् आफ्नो पत्नीको लागि, दायित्व गर्नु मात्रै वहन गर्ने। किनभने पत्नी नित्य होइनिन्, किनभने पुत्र नित्य होइन। तपाई नेपाली हुनुहुन्छ भने राष्ट्रको लागि सबैभन्दा राम्रो नागरिक बनिदिनुहोस्, तर त्यहाँ माया प्रेम होइन, मात्र कर्तव्य। तपाई क्षत्रिय हो भने आफ्नो देश, राष्ट्र र धर्मको सुरक्षाको लागि सबैभन्दा राम्रो क्षेत्रीयगत दायित्व निर्वाह गरिदिनुहोस् भने माया प्रेम कसलाई त भन्दा जुन कुरा नित्य छ। नित्य को छन्? तपाईको कृष्णसँग सम्बन्ध, तपाईको राधासँग सम्बन्ध, यो सधैँ रहिरहन्छ, यो सधैँ नित्य रहन्छ भने त्यहाँ चाहिँ नि प्रेम गर्ने, त्यहाँ माया गर्ने। हरे कृष्ण। हामी यो भन्दा अगाडि श्रीमद् भगवत गीताको दोस्रो अध्यायको 7औं श्लोकमा पुगेका थियौं, जहाँ अर्जुन अब शिष्यको स्वरूपमा आउनुभयो र उहाँले
यही माया प्रेममा फसेर जुन अनित्य छ त्यो अनित्यलाई नै सत्य मानेर त्यसमा उहाँले आफ्नो विशेष भावुकता प्रदर्शन गर्दै हुनुहुन्छ भने भगवान श्रीहरि श्रीकृष्णले यहाँ यही भन्दै हुनुहुन्छ कि यिनै अनित्य छन्, यिनीहरूप्रति मात्र दायित्व प्रदर्शन गर्ने हो, मात्र आफ्नो कर्तव्य प्रदर्शन गर्ने हो। 7औं अध्यायमा आफूलाई शिष्यको स्वरूपमा राखिसकेपछि 8औं अध्यायमा अर्जुनले अगाडि भन्नुहुन्छ, नहि प्रपश्यामि मम आपनुद्धार यत् शोकम उच्छोषणम इन्द्रियाणाम अवाप्य भूमौ अशपत्नम रिद्धम राज्यम सुरणाम अपि च आधिपत्यम। मेरा इन्द्रियहरूलाई सुकाउने यो शोक हटाउने कुनै उपाय म देख्दिन। स्वर्गमा देवताहरू जस्तै यो पृथ्वीमा संसारभरिको निष्कण्टक र धन धान्यपूर्ण राज्य पाए पनि म यो शोकलाई हटाउन सक्दिन। अगाडि अर्जुन आफ्नो गुनासो पोख्दै भन्नुहुन्छ, माफ गर्नुहोला, यहाँ अब सञ्जयले भन्नुहुन्छ, सञ्जय उवाच एवं उक्त्वा ऋषिकेशं गुडाकेश परन्तप न योत्स्य इति गोविन्दम उक्त्वा तुष्णीं बभूवः। सञ्जयले त्यसपछि भन्नुभयो, यति भनेपछि शत्रुहरूलाई दमन गर्ने अर्जुनले कृष्णसँग गोविन्द म लडाई गर्दिन भनेर चुप लागेर बसे। गाईहरूको रक्षा गर्ने श्री कृष्णलाई गोविन्द, उहाँलाई गाई असाध्य प्रिय छ। यो गौ महिमा यो अति विशाल छ। गाईभित्र समस्त 33 कोटी देवी देवताको वास हुन्छ भनेर हाम्रो शास्त्रमा उल्लेख गरिएको छ र त्यही गाईलाई अति माया गर्ने यस पृथ्वी लोकमा पनि उहाँ जब जन्म अवतार लिनुहुन्छ ग्वालाको स्वरूपमा नै आउनुहुन्छ र अनेकौं सुरभि गाईहरूबाट घेरिएर गोलोकमा उहाँ सधैँ रहनुहुन्छ र त्यस्ता श्री कृष्णलाई गोविन्द म लडाई गर्दिन भनेर अर्जुनले भनेर अब उहाँ लडाई नगर्ने त्यस्तो किसिमको उहाँको अवस्था रह्यो। तम उवाच ऋषिकेशः प्रहसन् इव भारत सेनयोर्वयोर्मध्ये विशिन्दन्तम् इदं वचः। हे भरतवंशी, त्यस समय दुवै तर्फका सैनिकहरूका बीचमा शोकमग्न भएका अर्जुनलाई कृष्णले हाँस्दै यी शब्दहरू भन्नुभयो। अब भगवान श्री कृष्णले अगाडि भन्नुहुन्छ, श्री भगवान उवाच अशोच्यान् अन्वशोचस्त्वं प्रज्ञावादानस्व च भावसि गताशूनश्च अनुशोचन्ति पण्डिताः। भगवानले भन्नुभयो, तिमी कुरा विद्वानको जस्तो गर्दछौ, तर जसका लागि शोक गर्नु आवश्यक छैन त्यसैका लागि तिमी शोक गरिरहेका छौ। पण्डित जनहरू न जिउँदाका लागि शोक गर्दछन् न मरेका लागि नै शोक गर्दछन्। भगवान कृष्णले यही कुरा दायित्व बोधको कुरा गराउँदै हुनुहुन्छ। यो संसार अनित्य छ, अनित्य नै अनित्यको यो संसार। जे तपाईले आफ्नो अगाडि देख्नुहुन्छ ती सबै नाशवान छन्। अहिले थियो भोलि रहने छैन। तपाईका आफ्ना घरका कुनै पनि सम्बन्ध यो न थियो न रहनेछ र सँगै कहिले पनि हुन पनि सक्दैन। र अहिले जुन भइरहेको छ त्यो भनेको क्षणिक हो र यस्तो क्षणिक वस्तुहरूप्रति तिमी पूर्ण मोहमा डुबेका छौ। तिमी अब अगाडि बढ। तिम्रा तर्कहरू त अति विद्वानको जस्तो छ, तर तिमीले बोलेको, तिमीले गरेको व्यवहार, तिम्रो जुन भाव छ त्यो भने अपरिपक्व छ। अगाडि भगवानले भन्नुहुन्छ, न तु एव अहम जातु न आशम न त्वम न इमे जनाधिपाः न च एव न भविष्यामः सर्वे वयम् अतः परम्।
यो भन्दा अघि पनि म नभएको, तिमी नभएको र यी राजाहरू नभएको कुनै समय थिएन र पछि भविष्यमा पनि हामी सबैको अस्तित्व नभएको कुनै समय रहने छैन। हामी नित्य छौं। सर्वाजीवे सर्वासंस्ते वृहन्ते अस्मिन् हंसो ब्रह्मते ब्रह्मचक्रे पृथक आत्मानं प्रेरितारं च मत्वा जुष्टस्ततस्तेन अमृतत्वम् इति श्वेता सोतरले भन्छ। श्वेता सोतर उपनिषदले भन्छ। अगाडि भन्छ एतज् ज्ञेयं नित्यमेव आत्मसंस्थं नातः पर वेदितव्यं हि किंचित् भोक्ता भोग्य प्रेरितारं च मत्वा सर्वप्रोक्तं त्रिविधं ब्रह्मं वेतत्। यति ज्ञान सधैँ राख्नुले यो जन्म मृत्युको चक्करमा घुमिरहेको मनुष्य एतज् ज्ञेयं नित्यमेव आत्मसंस्थं, यो भन्दा ठुलो ज्ञान अरु केही पनि छैन अरे। नातः पर वेदितव्यं हि किंचित्, तीनटा तत्व छ है, तीनटा ब्रह्म, भोक्ता भोग्य प्रेरितारं च मत्वा, एउटा प्रेरक ब्रह्म। त्यो प्रेरक ब्रह्म भनेको भगवान श्री कृष्ण हुनुहुन्छ। अनि भोक्ता ब्रह्म भनेको तपाई जीव र भोग्य ब्रह्म भनेको यो संसार। बस तीनटा छ। यो तीनटा कुनै एकले अर्कालाई बनाएको होइन। यो तीनटा नित्य छ, थियो र रहिरहन्छ। भगवानले यही कुरा अगाडि यहाँ भन्नुहुन्छ कि म नभएको पहिला, तिमी पनि नभएको र नहुने समय त्यस्तो कहिले पनि थिएन र रहने छैन। तपाईहरू पनि सत्य युगमा पनि हुनुहुन्थ्यो। यो भगवान श्री कृष्णको रास हुँदाखेरि पनि तपाईको अस्तित्व थियो। हुन सक्छ यो ब्रह्माण्डमा श्री कृष्णको रासको छेउैमा तपाई नहुनु होला, तर तपाईको अस्तित्व थियो। अगाडि भगवानले भन्नुहुन्छ देहिनो अस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर धीरस्तत्र न मुह्यति। जसरी यो शरीरधारी आत्मा निरन्तर बाल्यावस्थाबाट युवावस्था र युवावस्थाबाट वृद्धावस्थातिर परिवर्तन भइरहन्छ, त्यसैगरी यो आत्मा एउटा शरीरको मृत्युपछि अर्को शरीरमा स्थानान्तरित हुने गर्दछ। यस किसिमको परिवर्तनलाई देखेर धीर पुरुषहरू मोहित हुँदैनन्। एकजना देवदत्त भन्ने व्यक्ति थिए। अनि उनले भन्थे अरे म त्यही देवदत्त हुँ जो कुनै समयमा हजुरबुवाको काखमा खेल्थे। आज म त्यही देवदत्तको काखमा मेरो नाति खेलिरहेको छ। यो वाक्यांशलाई ध्यान दिएर एकपल्ट सोच्नुहोस् त। उसको काखमा अहिले उसको नाति खेलिरहेको छ। कुनै समयमा ऊ उसको हजुरबुवाको काखमा खेलिरहेको थियो। त्यो व्यक्ति पहिला बालक थियो, त्यसपछि जवान भयो, त्यसपछि अहिले वृद्ध अवस्थामा छ। तर यो जति नै स्वरूप परिवर्तन भए तापनि त्यसमा रहेको त्यो तत्व छ नि, त्यो मोह भन्ने, त्यो त्यही छ, एकै छ। त्यस तत्वको वरिपरि जडान गरेको मन, बुद्धि, अहंकार यी परिवर्तन भयो होला। यी संसारिक सतो रजो तमो र अन्य विभिन्न वस्तुहरूको नजिक भएर यसले विभिन्न किसिमका संस्कारहरूको जन्म दियो होला उसमा। त्यसको चेतना स्तर परिवर्तन भयो होला, तर त्यो मोह त्यो त्यही छ। विज्ञानले पनि अहिले प्रमाणित गरेको छ कि मनुष्यको शरीरको एक एक कोष कोष, एक एक कण कण प्रत्येक 6 वर्षमा सम्पूर्ण रूपमा नयाँ हुन्छ भनेर। यहाँसम्म कि तपाईको शरीरमा सबैभन्दा बढी घनत्व भएको तपाईको अस्थि यो पनि 6 वर्षपछि
हेर्ने हो भने त्यो पहिला भन्दा पूर्ण रूपमा नयाँ अस्ति तपाईको शरीरमा रहेको हुन्छ। यसलाई अर्को शब्दमा भन्ने, यदि तपाई 60 वर्षको हुनुहुन्छ भने तपाईले 10 पटक आफ्नो यो भौतिक शरीर परिवर्तन गरिसक्नु भएको छ। अझ अर्को शब्दमा भन्ने हो भने पुनर्जन्म भनेर हामी भन्छौँ नि, पुनर्जन्म हुनको लागि शरीर त्याग नै गरिहाल्नु पर्ने आवश्यकता छैन। यो जीवनको समयमै 60 वर्षको उमेरको तपाईँ हुनुहुन्छ भने तपाईले 6 पटक आफ्नो शरीर परिवर्तन पूर्ण रूपमा गरिसक्नु भएको छ। पुनर्जन्म यही जीवनमा नै यहाँले देख्नुहुन्छ। यही कुरा भगवानले यहाँ भन्नुहुन्छ, देहिनो अस्मिन् यथा देहे कौमारम यौवनम जरा। कहिले कुमार, कहिले यौवन र कहिले बुढ्यौली। तथा देहान्तर प्राप्तिर धीरस्तत्र न मुह्यति। र धीर पुरुष जसले यो सबै ज्ञान प्राप्त गरेको छ नि, उसले अब आफ्नो शरीरमा आएको यो परिवर्तन देखेर ऊ विचलित हुँदैन। ऊ त्यो मोहमा मस्त रहन्छ। त्यो मोह भनेको त त्यही छ नि। त्यसले अब अर्को शरीरमा स्थानान्तरण बरु त्यसको हुन सक्दछ। मैले अर्को लुगा लगाउँछु भन्ने त्यसलाई थाहा हुन्छ। यहाँ पनि द्वैत दर्शनमा स्थानान्तरण भनेर हाम्रो प्रभुपादले शब्द गरिदिनु भएको छ। यो आत्मा एउटा शरीरको मृत्युपछि अर्को शरीरमा स्थानान्तरित हुने गर्दछ। स्थानान्तरण हुनु र पुनर्जन्म हुनुमा अलिकति भेद छ। हेर्नुस्, एउटा हुन्छ ट्रान्समाइग्रेसन अफ सोल भन्छ, एउटा भन्छ रिइन्कार्नेसन। यो दुईटामा केही फरक छ। ट्रान्समाइग्रेसन अफ सोल भन्नाले त्यो आत्मा रूपी जीव त्यस शरीरबाट बाहिर निस्क्यो अनि स्थानान्तरण भएर अर्को शरीरमा प्रवेश गर्यो। यो भनेको ट्रान्समाइग्रेसन, स्थानान्तरण भयो। भने पुनर्जन्म भनेको अद्वैत दर्शनले पुनर्जन्मको परिभाषा गर्छ। त्यो भनेको कस्तो भने उ त बेष्टिया आत्मा भयो, उ त माफ गर्नु होला, उ त चिदाभास भयो। अब चिदाभासले जब यो शरीर त्याग गर्दछ, उसले आफ्नो चित मूल साक्षीमा उसले आफूलाई बोध गर्न सकेन। मानव ऊ त्यही आभासलाई नै मुई भनेको अवस्थामै उसले शरीरको त्याग गर्यो भने उसलाई अर्को शरीर कसरी प्राप्त हुन्छ भने जसरी एउटा मैनबत्ती यहाँ निभ्यो र अर्कै ठाउँमा त्यो मैनबत्ती फेरि बल्यो। यो भनेको रिइन्कार्नेसन भयो। भने ट्रान्समाइग्रेसन अफ सोल भनेको जुन द्वैत दर्शनले भन्छ, यहाँबाट त्यो आत्मा फुत्त बाहिर निस्क्यो अनि अर्को शरीरभित्र प्रवेश गर्यो। यहाँ स्थानान्तरण आदिको शब्द प्रस्तुत गर्दै प्रभुपादले भन्नुहुन्छ, यस किसिमको परिवर्तनलाई देखेर धीर पुरुषहरू मोहित हुँदैनन्। जब जीवात्माले शरीर प्राप्त गर्दछ, त्यस शरीरको 6 वटा अवस्थाहरू हुन्छन् भनेर शास्त्रले व्याख्या गरेको छ। त्यो जन्मिन्छ, त्यो हुर्कन्छ, त्यसपछि त्यो केही क्षण त्यसै बस्दछ, त्यसपछि त्यसले सन्तान उत्पादन गर्दछ, त्यसपछि त्यो मुर्झाउँछ र त्यसपछि त्यसको शरीर नष्ट हुन्छ। यी 6 वटा चरणहरू त्यो शरीरले पार गर्दछ। तर त्यस शरीरमा विराजमान भएको त्यो मोह, त्यो तपाईँ, त्यसमा यी कुनै परिवर्तनहरू हुँदैन। र त्यो मोह यदि धीर पुरुष हो भने, यदि तपाईँ बुद्धिमान हुनुहुन्छ भने त्यो शरीर बुढ्यौली भएको देखेर तपाईँ प्लास्टिक सर्जरी गर्ने अथवा म बुढी भएँ भनेर दुःख मान्ने आदि क्रियाकलाप त्यो पुरुषबाट हुँदैन यदि ऊ बुद्धिमान हो भने। र त्यस्तो बुद्धिमान पुरुषलाई धीर पुरुष भनेर भनिन्छ भनेर भगवानले यो दोस्रो अध्यायको 13औं श्लोकमा भन्नुभयो। अगाडि भन्नुहुन्छ, मात्र स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदाः आगमपायिनो अनित्यास्तानस्तितिच्छस्व भारत। हे कुन्ती पुत्र,
दुःख र सुख भन्ने कुरा कालक्रममा आउने र जाने, जाडो र गर्मी ऋतु जस्ता अस्थायी विषय हुन् र यी इन्द्रिय बोधबाट उत्पन्न हुन्छ। अतः हे भरतवंशी अर्जुन, यस्ता कुरालाई मानिसले विचलित नभइकन सहन गर्न सिक्नु पर्दछ। यहाँ भगवान श्री कृष्णले अर्को ज्ञान तपाईं म जस्ता अज्ञानी जीवहरूलाई दिँदै भन्नुहुन्छ, यो द्वैत चरित्र, यसदेखि तिमी टाढा हो। यी सुख, यी दुःख, यी सुन्दर, यी कुरूप, यी मिठो, यो नमिठो, यी सबै तपाईको मन र इन्द्रिय अहिले वर्तमान अवस्थामा कहाँ छ, कस्तो अवस्थामा छ, त्यसले दिएको भाव मात्रै। यो भाव देश, काल र पत्र अनुसार फरक फरक सापेक्षित हुन्छ। निरपेक्ष धरातलमा सुख दुःख आदिको कुनै अस्तित्व हुँदैन। उदाहरणको लागि मानौ जाडो महिनामा तपाई गएर माछालाई हेर्दै कठै माछा, यसलाई कति जाडो भएको होला भन्ने यदि तपाई सोच्नुहुन्छ भने तपाई मूर्ख मानिनुहुन्छ, मूर्ख हो भनेर हाम्रो शास्त्रले भन्दछ। किनभने तपाईलाई देश, काल र पत्रको कुनै ज्ञान भएन। समुद्रमा पौडिँदै गरेको त्यो माछाको देशकाल पत्र र तपाईको देशकाल पत्र फरक छ। देश भन्नाले तपाई बाहिर जमिनमा हुनुहुन्छ, त्यो अर्कै देशमा छ, त्यो समुद्रमा छ। पत्र हेर्ने हो भने तपाई मनुष्य शरीरको पत्रमा हुनुहुन्छ, त्यो माछा शरीरको पत्रमा छ। काल बरु एकै हुन सक्छ। यहाँ देश र पत्र फरक देखियो, तर यसको कारण त्यो माछालाई त्यो पानीमा उसलाई त्यही आनन्द आउँछ, उसलाई त्यही नै रहरले पौडिरहेको हुन्छ। तर तपाई भने यता जमिनको देश र पत्रमा हुनुहुन्छ, तपाईलाई यही नै आनन्द लाग्दछ। तसर्थ जाडोको कुरा गर्ने हो भने त्यो माछालाई जुन अनुभव हुन्छ तपाईलाई अर्कै अनुभव हुन्छ। कसको आधारमा भन्ने त यो जाडो भने। त्यस्तै गरिकन अर्को उदाहरण पनि लिन सकिन्छ। मानौ तपाई एउटा रक्सीको बोतल एकजना ब्राह्मणलाई, वैष्णवलाई उपहार दिनुहोस्, ऊ भाग्दछ। त्यही बोतल तपाईले एउटा जन्याहालाई प्रदान गर्नुहोस्, ऊ के गर्दछ? ऊ खुसी हुन्छ। वस्तु त्यही हो, तर एउटा त्यहाँ खुसी भयो, एउटा त्यहाँ भाग्यो, दुखी भयो। अब यहाँ रक्सी खानु भन्ने कुरा जुन हामी भन्दछौँ, यो सुख कि दुःख? यहाँहरूले कतिले भन्नुहुन्छ जोगी भएर के गर्नु, वैष्णवता अपनाएर के गर्नु? न मासु खान पाइन्छ, न रक्सी खान पाइन्छ, न यताउति पार्टी डिस्को बारमा गएर मजा गर्न पाइन्छ, त्यो मजै भएन नि। अब यहाँ पनि तपाईले हेर्नु हो भने त्यो मजा भन्ने जुन वस्तुलाई तपाईले परिभाषित गर्दै हुनुहुन्छ, त्यो तपाईको नजरमा मात्रै मजा हो के? या निशा सर्वभूतानां तस्याम जागृति संयमी, यस्याम जागृति भूतानि सा निशा पश्यतो मुनेः। गीता 2 अध्यायको 79 श्लोकमा भगवान श्री कृष्णले अहिले भन्नुहुन्छ कि जुन अँध्यारो हुन्छ अरे योगीहरूको लागि, त्यो सांसारिक व्यक्तिहरूको लागि त्यही नै उज्यालो हुन जान्छ भने जुन सांसारिक व्यक्तिहरूले उज्यालो हो भन्छन्, डिस्को डान्स, पब, मांसाहार, रक्सी, जुवा, स्त्री पुरुष संसर्ग, यी आदिलाई जुन उहाँहरूले मोज भन्छ नि, त्यो एउटा पक्का वैष्णवको लागि, पक्का ब्राह्मणको लागि त्यो भनेको असाध्यै उसलाई मन नपर्ने कुरो हुन जान्छ। भने जुन वैष्णव वा साधु वा सन्त पक्का जो राममा रम्छ नि, रमन्ती यस्मिन् योगिनाम इति रामः, जो राममा सधैँ रमिरहन्छ,
उसलाई त्यो राम नामको रसबाट जुन सुख प्राप्त हुन्छ त्यसको अगाडि त्यो वैष्णव त्यो ब्राह्मणको लागि त्यो सांसारिकताले गर्ने सांसारिक व्यक्तिले गर्ने त्यो जुन सुखको परिभाषा उसले दिएको छ त्यो उसको लागि तुच्छ हुन जान्छ। भनेपछि जुन यहाँहरूले भन्दै हुनुहुन्छ कि यो सुख भनेको यो हो, सुख त्याग गर्नुपर्दछ सन्यास लिँदाखेरि, त्यो सुख तपाईले तपाईको चेतनाको आधारमा भन्दै हुनुहुन्छ। हेर्नुहोस्, यो पृथ्वी लोकमा तल र माथि भन्ने हुन्छ, तलको पनि परिभाषा हुन्छ, माथि भन्ने माथि परिभाषा हुन्छ। किन भन्दा त्यहाँ गुरुत्वाकर्षण शक्ति छ। यो गुरुत्वाकर्षण शक्तिले गर्दाखेरि तल र माथिको परिभाषा भएको हो। तर तपाईलाई अन्तरिक्षमा लगिदिने हो भने, निरपेक्ष धरातलमा लगिदिने हो भने, अब तपाईलाई म प्रश्न गर्छु, तल भन्ने कता हो, माथि भन्ने कता हो? तपाईले उत्तर दिन सक्नुहुन्छ? सक्नुहुन्न। त्यस्तै गरिकन यी सुख र दुःख भन्ने कुरा तपाईको अहिलेको देश काल पत्र अनुसार सतो रजो तमो गुण कुनसँग तपाई बढी आच्छादित हुनुभएको छ त्यसले दिएको परिभाषा अनुसार तपाईले यसलाई सुख यसलाई दुःख भनेर तपाईको नजरको तपाईको सापेक्षित धरातलमा मात्रै त्यो सुख दुःख भएको हो। निरपेक्ष धरातलमा सुख र दुःखको यो द्वैत भावको कुनै अर्थ छैन, रहँदैन। र यो कुरा धीर पुरुषले बुझेको हुन्छ। सुख र दुःख भन्ने कुरा कालक्रममा आउने र जाने जाडो र गर्मी ऋतु जस्ता अस्थायी विषय हुन्। यी अस्थायी विषय हुन् र यी इन्द्रिय बोधबाट उत्पन्न हुन्छन्। तपाईको इन्द्रिय कुन अवस्थामा छ त्यसले बोध गराउने। तसर्थ विद्वान पुरुष जसले यो भगवत गीता पढेको छ उसलाई न सुखले उसलाई वास्ता गर्दछ, न सुखप्रति ऊ लालायित हुन्छ, न दुःखप्रति ऊ लालायित हुन्छ। ऊ न सुखको लागि कुनै कुराको इच्छा गर्दछ, न कुनै कुरा कुनै वस्तु यदि उसमा थियो उसबाट हराए उसबाट छिनियो भने पनि उसले विलाप गर्दछ। अगाडि भगवान श्री कृष्णले भन्नुहुन्छ, यम हि न व्यथयन्ति एते पुरुषम पुरुषर्षभा सम दुःख सुखम धीरम स अमृतवाय कल्पते। हे पुरुष श्रेष्ठ अर्जुन, जुन व्यक्ति सुख र दुःखबाट विचलित हुँदैन र दुवै अवस्थामा समान रहन्छ त्यो व्यक्ति निश्चय नै मुक्ति पाउन योग्य हुन्छ। यहाँ सुख र दुःखको जुन परिभाषा अहिले भर्खर यहाँहरूलाई मैले बुझाउने प्रयास गरे, यसरी बुझेर जब सुख र दुःखमा त्यो व्यक्ति विचलित हुँदैन त्यस्तो व्यक्तिले निश्चय पनि मुक्ति पाउँदछ र मुक्ति पाउनको लागि त्यो योग्य छ भनेर भगवान श्री कृष्णले भन्नुहुन्छ। यहाँ सुख र दुःखबाट विचलित नहुनुको अर्थ जबरजस्ती हुनु होइन। यहाँहरू कतिलाई यो भ्रम पर्न गएको हुन सक्दछ कि भगवानको पूजा गरे भने सुखै सुख हुन्छ। होइन, यो असत्य हो। सुख दुःख भनेको त तपाईमा सञ्चित भएको तपाईका पाप कर्महरू, तपाईका पुण्य कर्महरू कस्ता छन् अनेकौं जन्म जन्मान्तरदेखि त्यो यस जन्ममा कुन चाहिँ त्यसको फल त्यसले दिन लागेको छ त्यसको आधारमा तपाईले सुख र दुःख त्यसको फल तपाईले प्राप्त गर्नुहुन्छ नै। चाहे तपाई भगवानको भक्ति गर्नुहोस् चाहे भगवानको भक्ति नगर्नुहोस्, त्यो एकै हो। तर जसले भगवत गीता बुझेको छ, जसले अध्यात्मको ज्ञान लिएको छ, उसले यसलाई यो थाहा हुन्छ कि यो भनेको मेरो अहिलेको इन्द्रियले दिएको परिभाषा मात्रै हो। मेरो अहिलेको देशकाल पत्र अनुसार अहिले मैले जुन भोगिरहेको छु यसलाई मैले सुख वा दुःख भनेर परिभाषित मैले गरिरहेको मात्र हो। त्यही एउटा मोटरसाइकल एकजना गरिब व्यक्तिलाई तपाईले उपहार दिनुहोस्, बहुत खुसी हुन्छ। त्यही मोटरसाइकल तपाईले एकजना धनी व्यक्तिलाई गएर उपहार दिनुहोस् जो
हेलिकप्टरमा चढेर हिँड्दछ मानौ, अथवा ठुला ठुला कारहरूमा हिँड्दछ र त्यो मोटरसाइकलमा अब चढ्नु छ भनेर उसलाई भनियो भने त्यो व्यक्ति दुखित हुन जान्छ। वस्तु त्यही हो, मात्र फरक चाहिँ यहाँ देशकाल र पत्रमा। यो कुरा बुझेर, यो कुरालाई समन्वय गरेर बुझेर सुख र दुःखमा समभाव जसले राख्दछ, बुझेर त्यो व्यक्ति मुक्ति पाउनको लागि योग्य छ भनेर भगवान श्रीकृष्णले भन्नुहुन्छ। अगाडि भगवान श्रीकृष्ण भन्नुहुन्छ, न असतो विद्यते भावो न अभावो विद्यते सतः उभयोरपि दृष्टो अन्तस्तु अनयोस्तत्त्वदर्शिभिः। असत वस्तु भौतिक शरीरको कुनै चिरस्थायित्व छैन र सत वस्तुको कुनै परिवर्तन नै हुँदैन। आत्मा र शरीर यी दुवैका प्रकृतिको अध्ययन गरेर तत्त्वदर्शीहरूले यस्तो निष्कर्ष निकाले। अवश्य पनि यो विवेक भन्ने जुन कुरोको बारेमा अघि मैले यहाँहरूलाई अवगत गराउने चेष्टा गरेँ, यही विवेक तपाईं म मनुष्य सबैको हृदयमा भगवानले राखिदिनु भएको छ। मनुष्य शरीर यस कारण सबैभन्दा उत्कृष्ट हो कि मनुष्यमा विवेक हुन्छ। यो विवेकको मद्दतले गर्दाखेरि नै उसको पाएको योनि यो भोग योनि हुन गयो। किनभने तपाईले सत्य के हो असत्य के हो छुट्याउन सक्ने तपाईको सामर्थ्यता छ। यो छुट्याउन सक्ने अन्य कुनै पनि योनिमा सामर्थ्यता छैन। तसर्थ तपाईले सत्य अर्थात् जुन नित्य रहन्छ त्यो भनेको सत्य हो र यो भनेको अनित्य हो, जुन कुरा सधैँ रहँदैन। यो छुट्याउन सक्ने सामर्थ्यता प्राप्त गरिसकेपछि अब त्यस अनुरूप आफूलाई अगाडि बढाउनु, अर्थात् जुन अनित्य छ त्यसप्रति दायित्व मात्रै निर्वाह गर्ने भने जो नित्य छ, जुन सधैँ तपाईकै हो, तपाईमा रहन्छ, त्यसलाई माया र प्रेम गर्ने, मोह गर्ने। यो साधारण कुरो भगवानले सिकाउनुहुन्छ यहाँ अर्जुनलाई। तर यो जुन संसार छ, दुखालयम अशाश्वतम भनेर भगवान श्री कृष्णले भन्नुहुन्छ। यो संसार दुःखले भरिएको छ, यो अशाश्वत छ र यस्तो संसारमा तपाईले जब मोह गर्नुहुन्छ, सुखाय कर्माणि करोति लोके नातैह सुखम वान्यदुपारम वा विन्दते भूयस्ततः एव दुःखम। विदुर महाराजले श्रीमद् भागवत महापुराणको तेस्रो स्कन्धको 5औं अध्यायमा भन्छ, सबै व्यक्तिहरू सुखाय कर्माणि करोति लोके, प्रत्येक तपाईको चेष्टा, प्रत्येक व्यक्तिको चेष्टा सुख प्राप्तिको लागि नै हुने गर्दछ। तर पनि के उसले सुख प्राप्त गरेको छ? तपाई आफैलाई हेर्नुहोस्, जन्मेदेखि आजसम्म तपाईका प्रत्येक चेष्टा सुख प्राप्तिको लागि, आनन्द प्राप्तिको लागि नै हो। चाहे तपाईले विवाह गर्नुहोस्, चाहे तपाईले पुत्र प्राप्तिको इच्छा गरेर पुत्र प्राप्ति गर्नु होला, अथवा चाहे तपाईले पद प्राप्ति गर्नुभयो होला, तपाईको वास्तविक लक्ष्य पद थिएन, तपाईको वास्तविक लक्ष्य पनि पुत्र थिएन, तपाईको वास्तविक लक्ष्य श्रीमती प्राप्त गर्नु थिएन, तपाईको वास्तविक लक्ष्य आनन्द प्राप्त गर्नु थियो। सो आनन्द, त्यो आनन्दलाई विभिन्न रूप दिएर यहाँहरूले त्यसलाई समाजमा अगाडि एउटा विधिवत रूपमा कुनै विधि, पुत्र प्राप्ति, धन प्राप्ति, विद्या प्राप्ति, स्त्री प्राप्ति आदि दिनुभयो। तर तपाईको चेष्टा वास्तविक के थियो? आनन्द प्राप्ति थियो। तर के आनन्द प्राप्त गर्न सक्नुभयो? सक्नु भएन। यसको मूल कारण के थियो भने असत वस्तु, जुन वस्तु नित्य छैन त्यसमाथि तपाईले ज्यादा प्रेम गर्नुहुन्छ, मोह गर्न थाल्नु। सुनिनमा आएको छ यो आइफोन भन्ने मोबाइल फोन खरिद गर्नको लागि आफ्नो किडनीसम्म पनि बेचे अरे। त्यो आइफोन 7 थियो कुनै बेलामा, मलाई याद छ। अहिले आइफोन 14 आइसक्यो। त्यतिखेर 7, 8, 9 किन्नको लागि किडनी बेच्नेको अहिले अवस्था के भयो होला? उसले यति
विवेक लगाउन सकेन कि यो आइफोन 14, 15, 16 जति पनि आउँछन् यिनीहरू सबै अनित्य हुन्। अनित्यमाथि मात्र तपाईले दायित्व निर्वाह गर्ने हो, कर्तव्य गर्ने हो। त्यस्तो फोन तपाईले प्राप्त गर्नुभयो भने त्यो फोनलाई राम्रोसँग राख्नुहोस्, त्यसलाई स्क्रैच गर्न नदिनु होला, त्यसलाई नहराइदिनु होला। यो तपाईको दायित्व हो फोनप्रति। तर त्यो फोनप्रति मोह र प्रेममा डुब्नु यो गर्नु हुँदैन। यो गरे भने तैँले दुःख पाउँछस् भनेर हाम्रो वैदिक शास्त्रले कसलाई प्रेम गर्ने, कसलाई कसप्रति मोहित हुने र कसप्रति मात्र दायित्व निर्वाह गर्ने यसलाई स्पष्ट निर्देशन गरेको छ। अगाडि भगवान श्रीकृष्णले भन्नुहुन्छ अविनाशी तु तद्विद्धि येन सर्वमिदं ततं विनाशम अव्ययस्यास्य न कश्चित् कर्तुम् अर्हति। जो सम्पूर्ण शरीरहरूमा व्याप्त रहेको छ त्यसैलाई तिमीले अविनाशी सम्झिनु। त्यो अव्यय आत्मालाई कसैले पनि नष्ट गर्न सक्दैन। अब यहाँ कुन चाहिँ नि सत्य हो त? यो संसार नै दुखालय हो। यो संसारमा प्रत्येक वस्तु अनित्य छ। त्यो अनित्य वस्तुप्रति मात्र दायित्व निर्वाह गर्ने हो, हामीले मात्र कर्तव्य निर्वाह गर्ने हो। अर्जुनले आफ्ना जो छन्, आफ्नो अघि जो छन्, उहाँका पितामह हुनुहुन्छ, उहाँका पुत्रहरू पनि छन्, उहाँका गुरुहरू छन्। तर यहाँ यिनीहरूको मोहमा पर्ने होइन, किनभने यी सबै सम्बन्ध, यी सबै अनित्य छन्। त्यसप्रति उहाँहरूले मात्र कर्तव्य निर्वाह गर्नु छ। हामीलाई कर्तव्य जहिले पनि माथि रहन्छ अनित्य वस्तुहरूमाथि। अर्जुन क्षेत्रीय थिए र क्षेत्रीय हुन्। क्षेत्रीयको कर्तव्य हो आफ्नो राष्ट्रको लागि र आफ्नो सत्यको लागि र धर्मको लागि आफ्नो ज्यान दिनु परे पनि ज्यान दिनु पर्दछ। यो क्षेत्रीयको धर्म हो। अहिंसा परमो धर्म, यो सत्य हो। अहिंसा नै परम धर्म हो। तर धर्म हिंसा तथैव च भनेर पनि शास्त्रले भनेको छ। धर्मको रक्षाको लागि, धर्मको उत्थानको लागि ज्यान दिनु परे पनि ज्यान दिनु, त्यो भनेको पनि धर्म नै हो। फेरि यसलाई यहाँहरूले मुसलमानहरूले आफ्नो शरीरमा बम पड्काइदिएकोसँग तुलना नगर्नु। यहाँ धर्म भनेको, धर्मको अर्थ भनेको सत्यता, धर्मको अर्थ भनेको दया, धर्मको अर्थ भनेको माया, धर्मको अर्थ भनेको सद्भाव, धर्मको अर्थ भनेको व्यक्ति र व्यक्तिमा बीचमा हुन जाने सम्बन्ध, सामाजिक अवस्था, रीति स्थिति, यसको सुरक्षाको लागि क्षेत्रीहरू अगाडि बढ्नु भनेर हाम्रो वैदिक शास्त्रले भनेको हो। र यहाँ यस संसारमा नित्य र अनित्य के छन्? यो श्लोकमा अविनाशी तु तद्विद्धि, तिमी अविनाशी छौ। यो शरीर वृक्ष रूपी शरीरभित्र एक परमात्मा हुनुहुन्छ, एक आत्मा छ। त्यो आत्मा रूपी त म यो अविनाशी छ है भनेर भगवान श्रीकृष्णले भन्नुहुन्छ। भने त्यससँग सँगै रहेको परमात्मा श्री कृष्ण उहाँ पनि नित्य हुनुहुन्छ। आफूलाई चिन र तेरो परमात्मा, तेरो कृष्ण, यसको बीचको सम्बन्धलाई चिन, यो नित्य हो। तर यहाँ जुन अगाडि पितामह भीष्म हुनुहुन्छ, द्रोणाचार्य आदि हुनुहुन्छ, त्यो त शरीरको सम्बन्ध हो, देहाध्यात्म सम्बन्ध भन्छ नि। तपाईको हेर्नुहोस् त, तपाईको देह, तपाईको शरीर, यो जबसम्म रहन्छ यो देहसँग सम्बन्धित भएका अन्य को छन्? तपाईको पुत्र, तपाईको घर, तपाईको सम्पत्ति, तपाईको नागरिकता, तपाईको पासपोर्ट, यो सबैले तपाईको शरीरको परिचय दिएको छ। तर त्यो दिन चाँडै नै आउँदैछ जुन दिन तपाईले यो देह छोड्नुहुन्छ, तपाईको मृत्यु हुन्छ हाम्रो भाषामा भन्ने हो। र जुन दिन त्यो आउँछ तपाईको लागि त्यो प्रलय हो। यदि तपाई देहसँग र देहसँग सम्बन्धित वस्तुहरूमाथि तपाई आसक्त भएको हुनुहुन्छ भने,
तपाईको एकै दिन 1 सेकेन्डको त्यो सानो क्षण जब तपाईले शरीर त्याग गर्नुहुन्छ, त्यो त्याग गरेको तुरुन्तै यो देह र देहसँग सम्बन्धित सबै सधैँको लागि तपाईबाट छुटिन्छ। अब तपाईले गीता शास्त्रले भनेको कुरा मान्नु भएको थिएन भने जुन अनित्य वस्तु छ त्यसैमाथि माया मोह र प्रेम राखेर जिन्दगी बिताउनु भएको छ भने के हुन्छ? त्यो भयंकर पीडाले तपाईलाई थिच्दछ। तपाईको त्यो पुत्र जसप्रति तपाई त्यति मोहित हुनु भएको थियो, शास्त्रले नगर नगर भन्दा भन्दै पनि, अनित्य वस्तुमाथि मोहित नहो भन्दा भन्दै पनि तपाई जब त्यो पुत्र, त्यो श्रीमती, त्यो माता पिता जसलाई तपाईको शरीरको सम्बन्ध थियो, त्यो बिछोड हुने दिनमा तपाईलाई कति पीडा हुने होला तपाई आफै सोच्नुहोस्। तसर्थ यी जति पनि नित्य अनित्य वस्तु छन् यीहरूप्रति तपाईले मात्र दायित्व निर्वाह गर्ने हो, मात्र कर्तव्य पालन गर्ने हो भने यो जुन तपाई हुनुहुन्छ र तपाईको परमात्मा तपाईसँग सँगै बसेका छन्, यी नित्य हुन् र यसको उद्धार र तपाईको परमात्मासँग सम्बन्ध जुन छ यसलाई नै अगाडि बढाउने तपाईको परम कर्तव्य हो। र यो आत्मा जुन तपाई शरीरमा बस्नु भएको छ यो कस्तो छ अरे भने सर्वम इदम तथम, यो आत्मा चाहिँ नि बस्दछ अरे हृदयमा, तर यो सबै शरीरभरि व्याप्त भएर रहेको छ अरे। यो श्लोकलाई अझ हामी अर्को अध्यायमा, अर्को हाम्रो सत्रमा कन्टिन्यू गरौँला। अहिले हाम्रो समय पुरा हुन गएको